हेलो एन्ड नमस्ते साथीहरु, स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो YouTube च्यानलमा। र आजको भिडियोमा चाहिँ स्पेशली म तपाईहरुलाई आफ्नो मोबाइलमा इन्टरनेटको स्पिड बढाउने दुईवटा तरिकाहरु बताउने छु। पहिलो तरिका चाहिँ तपाईहरुलाई म बेसिक सेटिङको बारेमा बताउने छु भने दोस्रो तरिका चाहिँ म तपाईहरुलाई सिक्रेट कोडको बारेमा बताउने छु। अवश्य पनि भिडियोलाई अन्तसम्म हेर्नु होला। र सुरुवात गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा आउने घण्टीलाई पनि दबाउनुहोस्, किनभने तपाईहरुको सब्स्क्राइब यो च्यानलको लागि अति अमूल्य रहनेछ। ओके फ्रेन्ड्स, सुरुवात गरौँ। सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको सेटिङलाई ओपन गर्नुहोस् र त्यसपछि सिम कार्ड एन्ड मोबाइल नेटवर्क रहेको छ। यहाँ सबभन्दा फर्स्टमा यसलाई चुज गर्नुहोस्। तपाईहरुको भने मोबाइल नेटवर्क मात्रै पनि हुन सक्छ, किनभने सबैको मोबाइलको ब्रान्ड अनुसार यसको सेटिङहरु पनि थोरै फरक हुने गर्दछ। ओके फ्रेन्ड्स, यहाँ सबैभन्दा फर्स्टमा सिम कार्ड एन्ड मोबाइल नेटवर्क रहेको छ। यसमा एकचोटी क्लिक गर्नुहोस् र त्यसपछि तपाईहरुले यो पेज पाउनुहुनेछ। यहाँ सबैभन्दा फर्स्टमा नमस्ते रहेको छ, किनभने मेरो मोबाइलमा नमस्तेको सिम छ। तपाईहरुकोमा एनसेलको सिम छ भने तपाईहरुको यहाँ एनसेल पनि देखाउने गर्दछ। ओके फ्रेन्ड्स, म भने यहाँ नमस्तेमा क्लिक गर्दैछु, तपाईहरु पनि क्लिक गर्नु होला। र त्यसपछि तपाईहरुले यो पेज पाउनुहुनेछ र तपाईले यहाँ देख्न सक्नुहुन्छ एक्सेस पोइन्ट नेम भनेको छ। यसमा एकचोटी क्लिक गर्नु होला र यो पेज पाउनुहुनेछ। र तपाईहरुले यहाँ देखिराख्नु भएको छ एनटीसी। मेरोमा एनटीसी को सिम भएको कारणले गर्दा यहाँ एनटीसी देखिराखेको छ। यदि तपाईकोमा एनसेल को सिम छ भने यहाँ एनसेल देखाउने गर्दछ। र फ्रेन्ड्स, सबैभन्दा पहिला हामीले यसलाई रिसेट गर्नुपर्ने हुन्छ। रिसेट गर्नको लागि तपाईहरुले यहाँ देखिराख्नु भएको छ रिसेट टु डिफल्ट भन्ने अप्सन। यसमा तपाईहरुले एकचोटी क्लिक गरेर रिसेट गरिदिनु होला। रिसेट गर्नुको कारण भनेको फ्रेन्ड्स, यदि हाम्रो इन्टरनेटको कन्फिगरेसनमा कुनै समस्या छ भने यसले पहिलेको अवस्थामा ल्याउने गर्दछ। यसरी रिसेट भइसकेपछि अब तपाईहरुले यहाँ एनटीसी भन्ने अप्सन देखिदैछ, यसमा एकचोटी क्लिक गर्नुहोस् र अब तपाईहरुले यो पेज पाउनुहुनेछ र थोरै स्क्रोल डाउन गर्दै जानु होला। र त्यसपछि अब तपाईहरुले यहाँ एपीएन प्रोटोकल भन्ने अप्सन देखिदैछ, यसमा एकचोटी क्लिक गर्नु होला। र त्यसपछि सबैभन्दा तल आइपीभी4 आइपीभी6 भन्ने अप्सन छ, यसमा तपाईहरुले क्लिक गर्नुहोस्। र त्यसपछि अब तपाईहरुले यहाँ मोर भन्ने अप्सन देखिदैछ, यसमा क्लिक गर्नुहोस्। र अब तपाईहरुले यहाँ दोस्रोमा सेभ भन्ने अप्सन देखिदैछ, यसमा एकचोटी क्लिक गरेर सेभ गरिदिनुहोस्। र फ्रेन्ड्स, एकचोटी ब्याक गरिदिनुहोस्। र अब तपाईहरुले यहाँ देखिराख्नु भएको छ प्रिफर्ड नेटवर्क टाइप भनेको छ, यसमा एकचोटी क्लिक गरिदिनुहोस्। र फ्रेन्ड्स, अब तपाईहरुले यसमा यहाँ प्रिफर एलटीई भन्ने छ अथवा तपाईहरुको 4G भन्ने अप्सन हुन सक्छ, यसमा क्लिक गर्नुहोस्। र त्यसपछि अब तपाईहरुले यहाँ सबैभन्दा मुनि हेर्नुस्, यहाँ मोबाइल नेटवर्क भन्ने अप्सन छ, यसमा एकचोटी क्लिक गर्नुहोस्। र फ्रेन्ड्स, यहाँ चुज अटोमेटिकल्ली भनेको छ। यदि तपाईकोमा अफ छ भने यसलाई अन गरिदिनु होला। मेरोमा अलरेडी अन रहेको छ। ओके फ्रेन्ड्स, यसरी अब तपाईहरुले यति बेसिक सेटिङ मिलाइसकेपछि अब तपाईहरुलाई म सिक्रेट कोडको बारेमा बताउने छु। ओके फ्रेन्ड्स, ध्यान दिएर भिडियोलाई अन्तसम्म हेर्नु होला। म तपाईलाई अब सिक्रेट कोडको बारेमा बताउने छु। सिक्रेट कोड टाइप गर्नको लागि तपाईहरु आफ्नो मोबाइलमा भएको डायल प्याडलाई ओपन गर्नुहोस्। ओके फ्रेन्ड्स, म यहाँ डायल प्याड ओपन गर्दैछु, तपाईहरु पनि आफ्नो मोबाइलमा भएको डायल प्याडलाई ओपन गर्नु होला। ओके फ्रेन्ड्स, अब तपाईहरुले यहाँ ध्यान दिएर हेर्नु होला। यहाँ मैले जुन जुन अङ्क राख्छ तपाईहरु पनि त्यही राख्नु होला, नत्र तपाईको मोबाइलमा काम गर्ने छैन। *#**4636# र स्टार क्लिक गर्नु होला। ओके फ्रेन्ड्स, यसरी तपाईले यो कोड डायल गरिसकेपछि अब सबैभन्दा फर्स्टमा छ फोन इन्फर्मेसन 1 भनेको छ, यसमा तपाईले एकचोटी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि अब तपाईले यहाँ विभिन्न प्रकारका इन्फर्मेसनहरु देख्न सक्नुहुन्छ र तपाईले थोरै स्क्रोल डाउन गर्दै जानु होला। र सबैभन्दा तल हेर्नुस् फ्रेन्ड्स, यहाँ एसएमएससी भन्ने अप्सन देखिराखेको छ। अहिले यसको ब्र्याकेटमा कुनै पनि कोडहरु छैन। हामीले यसमा कोड ल्याउनको लागि चाहिँ यहाँ रिफ्रेश भन्ने अप्सन छ। यो रिफ्रेश अप्सनमा क्लिक गरेर हामीले यहाँ कोड ल्याउन सकिन्छ।
अब तपाईले यहाँ देख्दै हुनुहुन्छ हामीले रिफ्रेशमा क्लिक गरिसकेपछि यो कोड आइसकेको छ। अब यो कोडलाई चाहिँ हामीले अपडेट गराउनु पर्ने हुन्छ फ्रेन्ड्स। यसरी हामीले यो कोडलाई अपडेट गराइसकेपछि चाहिँ हाम्रो मोबाइल इन्टरनेट फास्ट चल्ने गर्छ। यसलाई अपडेट गर्नको लागि चाहिँ यहाँ अपडेट भन्ने अप्सन छ। यो अपडेटमा तपाईले क्लिक गरेर यसलाई अपडेट गराउनु होला। यसरी अपडेट गरिसकेपछि फ्रेन्ड्स हाम्रो मोबाइललाई एकचोटी स्विच अफ गरेर अन गरेर मोबाइल चलाउनुस्। तपाईको मोबाइलमा पहिलेको भन्दा इन्टरनेट एकदम फास्ट चल्ने गर्दछ। हस् फ्रेन्ड्स, आजको भिडियोमा यति नै। जाँदा अवश्य पनि भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।